त्यो झ्याल खोले सँगसँगै यहाँहरूले देख्न सक्नुहुन्छ सरप्राइज रूपमा। त्यसै यताबाट कट्नुपर्छ भने यताबाट आउँदा चाहिँ भातभटिनी कटेर आउँदा सजिलो। नमस्ते सर। नमस्ते उदीपजी। अनि यो चाहिँ हाम्रो पर्मानेन्ट हाम्रो कस्तो हो नि, अब तपाईँहरूको हेयरहरू छ भने होइन, कपाल छ अब भने चाहिँ अनवान्टेड हेयर पनि हामी रिमुभ गर्छौँ। अब अघि हामीले विड्र गरेको ब्लड भएको ब्लड चाहिँ हामीले यहाँ सेन्ट्रिफ्युगमा 20 मिनट जति चाहिँ रोटेट गरेर राख्छौँ। सो टोटल 1500 2000 हामीहरू हेयर पोलिकल झिकेर गेयरग्राफहरू ट्रान्सफर गर्नेवाला छ। अलिकति बिर्सिने पनि क्या, अब एभ्री डे याद हुँदैन नि त्यस्तो चिज, तर अहिले लेजर गरिसकेपछि फ्री त्यो हुन्छ नि। हाम्रो फर्स्ट हाफ भनेको जुन हामीले ट्रान्सप्लान्ट गर्ने कपाल हामीले झिकिसक्यौँ, अब हामी चाहिँ इन बिट्विन अब स्टेम सेलको इन्जेक्सन लाउँदैछौँ, अनि त्यसपछि हामी फेरि के गर्छौँ नि यो त्यसपछि बल्ल हामीहरू ट्रान्सप्लान्ट गर्न थाल्छौँ जुन हामीले कपाललाई झिकेको थियो। नमस्ते। न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा सुपर एक्सक्लुसिभ एपिसोड लिएर आइपुगिसकेको छु, किनभने आज मसँग एउटा त्यस्तो विशेष गेस्ट हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ, म केही मिनटमै आएँ भनेर उहाँले भन्दै हुनुहुन्छ र म यो ओपनिङ यहीँ बसी बसी गरिरहेको छु र म अहिले छु यो बालुवाटार एरियामा छु र उहाँले आज मलाई कहीँ लिएर जाँदै हुनुहुन्छ, विशेष एपिसोड छ। कृपया पुरा भिडियो यो हेर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गराउनुहोला, किनभने आज मसँग एकजना हिरोइन आउँदै हुनुहुन्छ र हिरोइनले कहीँ लिएर जाँदै हुनुहुन्छ, उहाँको एउटा बिजनेस छ, उहाँले आफ्नो श्रीमानसँग उहाँले आफ्नो श्रीमानको चाहिँ बिजनेस के छ र त्यो बिजनेसमा उहाँको भूमिका के छ त आज यो सम्पूर्ण कुराहरू आज हामीलाई देखाउँदै हुनुहुन्छ। यदि तपाईँलाई राम्रो बन्न मन छ, निकै नै सुन्दर बन्न मन छ, यावत विभिन्न कुराहरू छन्, यदि तपाईँको गालामा कोठी छ, यदि तपाईँको पोतो छ, यदि चाया छ, यदि कपाल मेरो जस्तै झरेर चाहिँ बर्बाद भएको छ भने आज यी सम्पूर्ण कुराहरूको चाहिँ क्लियर उपचार कहाँ हुन्छ भन्ने चाहिँ आज हामी देखाउँदैछौँ र मसँग आज आउँदै हुनुहुन्छ त्यो हिरोइन, ती हिरोइन जसले हालसालै मात्र विवाह गर्नुभएको थियो र उहाँको श्रीमानको यो पेसा छ र डक्टरसँग विवाह गर्नुभएकी ती हिरोइन आउँदै हुनुहुन्छ र म उहाँको प्रतीक्षामा छु। यतिबेर म बालुवाटार एरियामा छु र यहाँबाट केही मिनटको दुरीमा चाहिँ हामी गएर चाहिँ आज पुरा अफिस भिजिट गर्नेछौँ, कसरी चाहिँ तपाईँको सम्पूर्ण समस्याहरू समाधान हुन्छ, तपाईँलाई आफ्नो सौन्दर्यतालाई लिएर कुनै समस्या छ भने आउनुहोस्, अब चिन्ता नगर्नुहोस्, किनभने एकजना ती हिरोइन हुनुहुन्छ जसको कारणले चाहिँ अब यो सारा समस्या चाहिँ सल्भ हुँदैछ। ती हिरोइन जो आउँदै हुनुहुन्छ मैले प्रतीक्षा गरिरहेको छु र एक्सक्लुसिभ रूपमा देखाउने क्रममा चाहिँ यो झ्याल म खोल्न अनुरोध पनि गर्न चाहन्छु, यो झ्याल खोले सँगसँगै यहाँहरूले देख्न सक्नुहुन्छ सरप्राइज रूपमा आँचल शर्मा हुनुहुन्छ र आज हामी आँचलजीसँग कतै जानेछौँ र उहाँले आज आफ्नो सारा डिटेलहरू देखाउनु हुनेछ। मैले यहाँहरूलाई अघि भनिहालेँ सायद आँचल शर्माको त्यो ब्युटीको राज पनि यही हुनुपर्दछ, किनभने उहाँको होइन त्यो चाहिँ अलिक गलत भन्नुभएको र आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ तपाईँले भन्नुपर्ने हुन्छ। हामी अहिले हेल्दी चोइस क्लिनिक भट्टचन्द कम्प्लेक्स माथि छ, त्यहाँ जाँदैछौँ हजुर। र हामी जाँदैछौँ बालुवाटारबाट, यो अहिले हामी भाटबडिनीतर्फ जाँदैछौँ र भाटबडिनी नपुग्दैको लोकेसनमा भट्टचन्द कम्प्लेक्स छ र त्यो कम्प्लेक्सको 5th फ्लोरमा छ हेल्दी चोइस क्लिनिक, जहाँ तपाईँले आफ्नो विभिन्न समस्याहरू, विशेष गरी यो मेरो समस्या, अझ केटाहरूको समस्या त निकै गाह्रो छ यो मेरो कपाल झरिरहेको छ र आज म यो कपालको हेयर ट्रान्सप्लान्ट पनि मैले गर्ने सोच गरेको छु र उहाँको यो अफिस पनि म भ्रमण गर्दैछु र पछिल्लो टाइम फिल्म क्षेत्रमा सहित म्युजिक भिडियो क्षेत्रमा उहाँले जसरी आफ्नो व्यस्तता निर्वाह गरिराख्नु भएको छ, त्यसै गरी अहिले पछिल्लो टाइम आचल शर्माले एउटा अफिसियल लाइफ पनि सुरु गर्नुभएको छ, मैले यसरी भन्दा फरक पर्दैन, अलिअलि पर्दैन। कतिको श्रीमानलाई साथ दिनुहुन्छ तपाईँ? अब यो पार्टनरसिप भनेकै एकअर्कालाई सपोर्ट गर्ने, मोटिभेट गर्ने हो नि त, सो त्यो भएको कारणले मेरो काममा उहाँले सक्दो मोटिभेट गर्ने, सपोर्ट गर्ने र म सक्दो अफिसमा केही मैले गर्न सकेको कुराहरू गर्ने। हातभरि मेहन्दी नै मेहन्दी रहेछ होइन, यो श्रावणको महिना छ, ढिलो भेट्नुभयो तपाईँले, गइसक्यो अगाडि गइसक्यो, उदीपजीको माया त साह्रै गाढा छ जस्तो छ। उदीपजीको नाम चाहिँ रहिरहेको छ, यहाँनिर लेखा रहेछ
उदीप भनेर मेन्ती अगाडि गइसक्यो किनकि मैले धेरै पानी चल्छु हजुर उदीपजीले लगाइदिनु भयो कि अरूले लगाइदिनु भयो तपाईँलाई उदीपजीले यतिको मेहन्दी त लाउन सक्नुहुन्न होला साउने बानी छल्ने भन्छन् नि होइन साउनमा त यहाँ त सँगै हुनुहुँदो रहेछ उदीपजीसँग खासमा साउनमा चाहिँ सासूसँगै हुनु नहुने भन्ने कुरा जस्तो लाग्यो मलाई मेरो सासू चाहिँ अहिले चितवनमा हुनुभएको कारणले चाहिँ हामीले छल्नु परेन भनौँ न सँगै बस्दा हुने भयो पुरुषोत्तम महिना पनि अब सुरु हुँदैछ होइन त्यही भन्छन् हेर्ने हो भने होइन त्यो चाहिँ छल्नुहुन्छ छल्नुहुन्न खासमा मलाई चाहिँ यो अब एकदम लजिकली कुरा गर्दाखेरि चाहिँ पुरुषोत्तम महिना भनेको चाहिँ टाइम छ नि नामसँग पुरुषोत्तम महिना भनेको चाहिँ यो अब यो यति बेला चाहिँ प्रेग्नेन्ट भयो भने चाहिँ अलिकति नराम्रो हुने बच्चा नराम्रो हुने भन्ने कुरा भएर छल्नु पर्ने हो तर अहिले त हामी सब प्रिकसन्सहरू छ तर पनि ह्याभिङ से द्याट अब बुवा मम्मीलाई बुवा मम्मीको त्यो बिलिफलाई चाहिँ नकार्न सकिँदैन होला सो म जान्छु होला तर लजिक बिहाइन्ड इट चाहिँ त्यो हो ओके हामी अब जानेछौँ र फाइनल्ली हामी आइसकेछौँ र म अलिकति लोकेसन पनि दिन चाहन्छु है र यो माथि म देखाउन चाहन्छु यो बिल्डिङ तपाईँहरूलाई र यतापट्टि यताबाट कट्नुपर्छ भने यताबाट आउँदा चाहिँ भाटभटिनी कटेर आउँदा सजिलो होला चाइनिज एम्बेसी र भाटभटिनीको चाहिँ ठ्याक्कै बिचमा छ यतापट्टि नक्साल भाटभटिनी छ म यो अलिकति क्यामेरा यतापट्टि फोकस गर्न चाहन्छु र यहाँ अलिकति अगाडि 100 मिटर अगाडि चाहिँ भाटभटिनी छ र त्यसको यो बिचमा सेन्टरमा तपाईँ राइट साइडमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भट्टचन कम्प्लेक्स देख्न सक्नुहुन्छ र यहाँ माथि अब हामी जाँदैछौँ लेट्स गो जीवनमा फर्स्ट टाइम लिफ्ट याद गर्नुहुन्छ कहाँ चढ्नु भएको याद छ मलाई हाम्रो वनमाराले बनाइ खायो भन्ने गीत तपाईँलाई थाहा छ होला नि उहाँ चाहिँ जुन जहाँ मोडल हुनुहुन्छ उहाँ चाहिँ मेरो आफ्नै एज ए ठुलो मामुको छोरी हो होइन मेरो दिदी हो उहाँको पिए चाहिँ वर्ल्ड ट्रेड सेन्टरमा भएको थियो क्या माथि अनि त्यो लिफ्टमा आउ जाऊ हामीले त 15-16 टाइम्स लिफ्टमै बितायो होला कि त्यति बेला सो त्यो रमाइलो एक्सपिरियन्स थियो लिफ्ट चढिरहेको होइन र 15 टाइम्स हामी ओरोदोरो लिफ्टमा गरिरहेको डर लाग्छ लाग्दैन यसरी चेक गर्दाखेरि लाग्दैन किनकि आइरहनु पर्छ अचेल त एभ्री ठाउँमा चाहिँ अब तपाईँ रेस्टुरेन्ट भन्नु होइन जहाँ पनि यो गर्नै पर्ने भएको कारणले चाहिँ अहिले हामी युज टु भनौँ न उदीपजी कहाँ हुनुहुन्छ उदीपजी आई गेस उहाँकै अफिसमा हुनुहुन्छ होला नि र यो हामी आइपुगिसकेका छौँ आचलजी र उदीपजीको चाहिँ र यहाँनिर डक्टरको रुम लेखिएको छ प्लिज नमस्ते सर नमस्ते भन्नुहुन्छ उहाँले नमस्ते सरप्राइज र डक्टर उदीप श्रेष्ठ र आचल शर्माले गएको फागुनको 28 गते होइन विवाह गर्नुभएको थियो र विवाह सँगसँगै यो जोडी अहिले निकै परिचित छ र आज उहाँहरूले गरिरहेको यो सेवा बिजनेसमा चाहिँ आज हामी यसरी कभर गर्न आइसकेका छौँ र उदीप सर आज चाहिँ मैले हेयर ट्रान्सप्लान्ट गर्ने भनेर अलरेडी नै तयार गरेको थिएँ होइन तयार हुनुहुन्छ तयार छु के सुविधाहरू छ भनिदिनु होला कृपया आचलजी बस्नु होला यहाँ हाम्रो सबभन्दा मेन चाहिँ कपालको लागि हो अनि स्किन एस्थेटिक मेडिसिन कसरी मान्छेलाई राम्रो बनाउने हाम्रो मेन चाहिँ त्यही हो सबभन्दा मैले अघि सोधेँ कि तपाईँ यो झन् राम्री हुनुको कारण चाहिँ पछिल्लो 1-2 वर्षदेखि उदीपजी नै हो कि सायद यही क्लिनिकले केही गरे हो कि भन्ने मैले सोधेको थिएँ होइन भन्नुभयो उहाँले आफ्नो नेचुरलै हो त्यस्तो केही पनि होइन तर ह्याभिङ से द्याट मैले जस्तो भेला सेप होइन यहाँ भेला सेप चाहिँ तपाईँको बडी कन्ट्रोल गर्ने हो जुन चाहिँ अब तपाईँको जस्तो हामी दुब्लाइसकेपछि एउटा छालाहरू तन्किने हुन्छ नि त्यसलाई चाहिँ बडी कन्ट्रोलिङ भन्छ होइन त्यो चाहिँ गर्ने गरेको छु भेला सेप अनि हाम्रो क्रायोलिपोलाइसिस त्यो पनि गर्ने गरेको छु सर्टेन गर्ने गरेको छु सेपअप गर्दाखेरि चाहिँ तपाईँको वेट लस त राम्रैसँग हुन्छ होला नि अब डायटिसियन नै बुढा परेपछि अब त्यो अलिकति अहिले फाइदाजनक भएको छ यो कुरामा चाहिँ एउटा नर्मली 75 किलो भएको कोही मान्छे चाहिँ विशेष लेडिज कोही आउनुभयो भने कसरी चाहिँ घट्छ होला कति दिनमा कति केजी घट्छ होला सर अब त्यो 75 किलो भएको चाहिँ अराउन्ड 10-15 किलो चाहिँ 2 मन्थ्स साढे
टू थ्री मन्थमा घट्छ यो रेकर्ड छ तपाईँहरूसँग छ हाम्रो लाइक अराउन्ड 103 किलोको मान्छेहरू 75 आएको छ 3 मन्थ्समै तर त्यो मान्छे मान्छेमा उनीहरूले कतिको अब हामीले भन्ने कुरा फलो गर्छ त्यसमा डिपेन्ड गर्छ सबभन्दा यहाँले पहिलोपटक उदीपजीलाई चिन्दाखेरि डक्टर उदीप श्रेष्ठ भनेर चिन्नु भएको थियो कि नर्मल उदीप श्रेष्ठ भनेर चिन्नु भएको थियो डक्टर उदीप श्रेष्ठ भनेर चिनायो त्यो माथि पनि डायटिसियन प्लस न्युट्रिसनिस्ट भनेरै चिनायो किन भन्दाखेरि मेरो मेन कन्सर्नै उहाँसँग त्यही थियो नि त मेरो वेट कसरी घट्ने त नाइन भन्नु लमा मैले पाइला हालिसकेपछि मेरो वेट कसरी घट्ने भन्ने क्रममा चाहिँ मैले उहाँसँग भेटघाट भएको हो नि त सो यो भेटघाट चाहिँ हाम्रो प्रोफेसनली नै थियो पहिलो इम्प्रेसन के थियो एज अ हिरोइन तपाईँको क्लिकमा आउँदाखेरि चाहिँ पहिलो इम्प्रेसन त अब एज होइन एज अ रेगुलर पेसेन्टको जसरी हेर्नु भयो नि पहिलो इम्प्रेसन त्यही थियो तर पनि आचल शर्मा भनेर त अलरेडी तपाईँ नोटिस त हुनुहुन्थ्यो होला नि चिन्नु भएको थियो होला कि थिएन चिनिसकेको थिएँ अब उसँग कुरा पनि भइसकेको थियो चिनेको थिएँ मैले मलाई क्युट पनि लेख्नुहुन्थ्यो रिप्लाई गर्नुहुन्थ्यो मेरो स्टोरिजहरू है यो उहाँको मल छ नि पछि है अहिले होइन यो माथि मल कोठी छ नि होइन यो कोठी चाहिँ के छ राम्रो लाग्छ तपाईँलाई कहाँको यहाँ माथि ए राम्रै लाग्छ र यदि कोठीको पनि यदि तपाईँलाई समस्या छ र मलाई कोठी चाहिँदैन भन्ने तपाईँहरू लाग्छ भने पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ मैले लोकेसन अघि दिइसकेको छु थोरै मलाई अलिकति घुमाइदिनु होला हामी क्लिनिक घुम्नेछौँ र क्लिनिकमा के छ अरू चिजहरू कति स्ट्यान्डर्ड छ यहाँ चाहिँ अलिक जाडो हुँदो रहेछ तपाईँको यो क्याबिनमा चाहिँ टिम पनि परिचय गराइदिनु होला हाम्रो यहाँ स्टिभ सर हुनुहुन्छ हाम्रो यहाँ शर्मिला हुनुहुन्छ होइन नर्स हुनुहुन्छ उहाँ लेजरको हेड हुनुहुन्छ है अनि अरू डक्टरहरू चाहिँ हाम्रोमा प्लास्टिक सर्जन पनि हुनुहुन्छ हाम्रोमा डर्माटोलोजिस्ट पनि हुनुहुन्छ उहाँको ड्युटी चाहिँ अलिक पछि छ है 11:30 आउनुहुन्छ टाइम मिलाएर छ है हामी अब घुम्नेछौँ र अब हामीलाई कहाँ देखाउनुहुन्छ कहाँ भिजिट गराउनु ए फर्स्टमा हाम्रो चाहिँ कसो हो नि यो चाहिँ हाम्रो यहाँ प्रोसिजर रुम छ हाम्रो यहाँ होइन हजुर यहाँ चाहिँ हाम्रो हाइड्राफेसियल भन्ने सबभन्दा अहिले बढी चल्ने हाइड्राफेसियल भनेको तपाईँको चाहिँ अब पानीबाट भनौँ न स्किनहरू सफा गर्ने फेसको होइन अनि हामीले चाहिँ कसो भने यो मेडिकल रूपमा फेस सफा गर्छौँ है हेरौँ न सर्मिला मेसिन यो भयो यसले हामीले चाहिँ फेस सफा गर्छौँ होइन यसमा चाहिँ हामीले हाम्रो पेसेन्टलाई पहिला डर्माटोलोजिस्टमा देखाएर उसको स्किन चेकअप गराएर अनि कुन केमिकल पिल युज गर्ने त्यो हिसाबमा बल्ल हामीहरू गर्छौँ होइन ऱ्यान्डमली सबै कुरा युज गर्दैनौँ हामीले यसमा चाहिँ उतापट्टि ऐना रहेछ म त ऐना पो टल्किरहेको छ अनि यो चाहिँ हाम्रो पर्मानेन्ट हाम्रो कस्तो हो नि अब तपाईँहरूको हेयरहरू छ भने होइन कपाल छ अब भने चाहिँ अनवान्टेड हेयर पनि हामी रिमुभ गर्छौँ अनि चाहिने ठाउँमा हेयर पनि एड गर्छौँ यसले चाहिँ तपाईँको पर्मानेन्टली हेयर रिड्युस गर्छ मोल्डिङ पेसामा लागेका कोही पुरुष साथीहरू हुनुहुन्छ भने तपाईँहरूले यो कुरो एकदम ध्यान दिएर बुझ्न जरुरी छ सिक्स प्याक बडी सँगसँगै आफ्नो क्लिन सेप बडी देखाउनु छ भने तपाईँहरू यहाँ आउनु छ मैले खासमा यो पनि गरेको छु किनभने हामी चाहिँ सुटिङहरूमा चाहिँ अब अप्सनै छैन नि त होइन व्याक्स भन्ने त किन भन्दाखेरि व्याक्सको लागि त सर्टेन दिनसम्म चाहिँ तपाईँले ग्रो गराउनुपर्छ हेयरलाई भनेपछि हाम्रो त बेस्ट मेथड भनेको त एभ्रिडे सुटमा जानलाई रेजर नै हो नि त अनि म त यति दिक्क भइसकेको थिएँ पनि होइन अब त्यो प्रमोसनलाई भनेको होइन क्या अब रियली अब त्यो हुन्छ नि एभ्री डे सेप गर सुटिङमा जाऊ त्यो मोनोटोनस कि कहिले कहिले त बिर्सिने पनि क्या अब एभ्री डे याद हुँदैन नि त्यस्तो चिज तर अहिले लेजर गरिसकेपछि चाहिँ आम फ्री त्यो हुन्छ नि बाई बाई टु रेजर भनेर चाहिँ म एकदम रिल्याक्स भएको छु कि अझ अझ लेडिजहरूको केसमा यदि तपाईँहरूलाई अप्पर लिप्सको प्रब्लम छ भने पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन अन्डर आर्म होइन एनिथिङ होल बडी गर्छ मान्छेले लेडिजहरूले बडी है होल बडी गर्नु 2-3 घन्टा लाग्छ तर गर्छ होल बडी र अब हामी अझै यो भिजिट गर्नेछौँ र यतापट्टि पनि र यहाँ चाहिँ के छ यहाँ चाहिँ हाम्रो यो त हाम्रो CO2 फ्र्याक्सनल लेजर हो होइन यसले चाहिँ तपाईँको स्ट्रेस मार्कहरू वा तपाईँको कुनै स्कार्सहरू हुन्छ नि सर्जिकल स्कार त्यो लडेको गरेको सबै चाहिँ यसले चाहिँ तपाईँको रिमुभ गर्न सक्छ हामीले कुनै लेडिजहरूको चाहिँ अलिकति कोही अलिक मोटो लेडिज जिउ घट्यो भने चाहिँ त्यो स्ट्रेस मार्क बस्ने बच्चा बेबी पाइसकेपछि स्ट्रेस मार्क बस्ने यो सम्पूर्ण सल्भ हो यो प्लस तपाईँको सर्जरी गर्दा फेरि जुन तपाईँको स्कारहरू हुन्छ नि तपाईँको ठोक्किँदा लडेको त्यो सबै जान्छ सबै 100% जान्छ तपाईँ हाम्रो जस्तै स्किन हुन्छ अलमोस्ट 90% हुन्छ है 90% हुन्छ तपाईँको जस्तै सर्जरी गरेपछि कति त्यो स्टिच गरेको दागहरू हुन्छ नि त्यो काटी त्यो सबै जान्छ है हजुर अनि यसले चाहिँ अरू हाम्रो स्किनको लागि रिसर्फेसिङ पनि गर्छ जस्तै तपाईँको खत बसेको हुन्छ नि त्यो सबै जान्छ सबै जान्छ तपाईँको अनुहारमा त्यो खत बसेछ भने कुनै दागहरू छ भने होइन त्यसलाई चाहिँ स्किनको मैले सम्झिनु चाहेँ यहाँनिर साम्राज्ञी राजलक्ष्मी शाहलाई उहाँको लेफ्ट साइडमा चाहिँ चिकन फक्सको दाग छ पके पनि उहाँ यहाँ भिजिट गर्न आउनु पनि त्यो प्रब्लम सल्भ हुन्छ होला के छ
सल्भ हुन्छ हजुर। यो चाहिँ हाम्रो सबभन्दा अहिले मोस्ट कमन चाहिँ यो भेलासेप भनिन्छ यो मसिन होइन, यसले चाहिँ तपाईँको इन्स्ट्यान्ट फ्याट घटाइन्छ विदिन 30 मिनट्समा 1-3 इन्चसँग तपाईँको पेट चाहिँ घट्छ कि यसले, फ्याटै जान्छ होइन। सो अनि यसले चाहिँ स्किन पनि टाइटनिङ गर्छ अनि यो गर्दाखेरि तपाईँको सेलुलाइटिसदेखि लिएर स्ट्रेच मार्क पनि कम चाहिँ गर्छ है। सो हामीले डाइट गर्दाखेरि चाहिँ यो हामीले सबैलाई कम्पलसरी गराउँछ किनभने डाइट गर्दाखेरि तपाईँको मोटो मान्छे घट्दाखेरि छालाहरू झुन्डिने हुन्छ कि, तर यो डाइट गर्दा यो गऱ्यो भने छाला पनि टाइट टाइट हुँदै हुन्छ नि, छाला झुन्डिने। र फेरि हामी यता रिसेप्सनमै आयौँ तपाईँ त, अनि हामी त अरू जस्तो भने ट्याटुहरू पनि रिमुभ गर्न मिल्छ होइन, तपाईँको पिको लेजर भन्ने छ त्यसले तपाईँको कुनै पनि यो चाहे पोतो त्यसलाई मेलाजमा भन्छ कुनै दागहरू छ भने वा कुनै कलर ट्याटु जुन धेरै ठाउँमा रिमुभ गर्दैन यो सबै हामीले यहाँ पनि त्यो रिमुभ गर्छ है। र यतातिर धेरै मेडिसिन्सहरू पनि राखेको छ यो डेमोको रूपमा राखे होला सायद होइन, त्यो सबै हाम्रो अब बच्चाहरूको लागि यो मल्टिभाइटामिनहरू हो होइन, अनि क्याल्सियम जस्तै हाइटको लागि क्याल्सियम छँदैछ होइन। मेरो हाइट बढ्छ तपाईँको त बढ्दै बढ्दैन है, तर होइन तर बच्चाहरूलाई भनौँ न केटीहरूको 16-17 र केटाहरूको 20-21 यो तपाईँले सानैदेखि खुवाउनु भयो भने चाहिँ हाइट चाहिँ टु लेट भयो तपाईँको चाहिँ 20 वर्ष भइसक्यो सानैमा खुवाउनुपर्छ। सो यो बच्चाहरूको लागि भयो अनि एडल्टको लागि भनौँ न यो क्याल्सियमदेखि लिएर तपाईँको यो प्रेग्नेन्ट वुमेनहरूको लागि र यो ब्रेस्ट फिडिङ वुमेनको लागि पनि यहाँ यो सबै युएसको प्रडक्ट हो होइन, अनि तपाईँको यो मल्टिभाइटामिन र स्किन नेल हेयरको लागि पनि सबै हाम्रो गमिजहरू चाहिँ छ है। र अझै के छ म तपाईँलाई थोरै ब्रुसरमा देखाउन चाहन्छु, आचलजी मैले एकैछिन होल्ड गराएँ तपाईँलाई र किनभने हजुर यो हाम्रो यसमा हाम्रो सबै के हाम्रो फेसिलिटी छ सबै छ यसमा हाम्रो गर्नु पनि अब तपाईँको एस्थेटिक भन्नाले तपाईँको बटक्सदेखि लिएर फिलर्स स्किनलाई पनि अब सेतो बनाउने भनौँ न मान्छेलाई गोरो हुने इच्छा छ भने स्किन व्हाइटनिङ गर्न सक्छ। र यो यति धेरै चाहिँ यो ब्रोसरमा चाहिँ यो लेखिएको छ र यदि पछाडिपट्टि तपाईँहरूको कुनै समस्या छ भने यहाँ म लेख्न देखाउन पनि चाहन्छु, यो हेयरको समस्या भइहाल्यो, कोटीको समस्या भइहाल्यो, त्यस गरी यो स्ट्रेट मार्कको समस्या भइहाल्यो, अनि यो हाइड्रोफेसियलले चाहिँ खास के काम गर्ने हो? तपाईँको हाइड्रोफेसियल चाहिँ हाम्रो कस्तो भने एभ्री मन्थ हामीले चाहिँ रेगुलरली स्किन रिसर्फेसिङ भन्छ कि तपाईँको होइन मेन्टेन गर्नुमा, त्यो स्पामा जुन तपाईँले फेसियल गर्नुहुन्छ नि त्यसलाई चाहिँ मोर मेडिकल टर्ममा हामीले गराउने है। त्यो चाहिँ मैले आचार्यजीलाई धेरै बेर होल्ड गराएँ अन्त यो अफिसियल इन्टरभ्यू छ तर पनि हामी थोरै भित्र अलिकति गएर कुराकानी गर्नेछौँ अनि फेरि उदीपजीले मलाई यो अफिस भ्रमण गराउनु हुनेछ, यो साइडमा के छ त अहिले हामी फेरि पनि भिजिट गर्नेछौँ। लकडाउन लभ कस्तो चलिरहेछ यहाँ मैले सोधेँ अलिकति प्राइभेटमा आएर, अहिले अलिकति उदीपजी अलिक बिजी हुनुभएको छ तर बाँकीको 3 मन्थ्स चाहिँ रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो। कुनै त्यो हनीमुन जान नपाउने त्यो मिस्सी भएन यहाँहरूलाई? हजुर भएन, हनीमुन नै भयो घर, हनीमुन नै भयो, हनीमुन भनेकै अब एकअर्कालाई बुझ्ने क्रम त हो नि, सो बुझ्ने क्रम भएको भएर रमाइलो भयो। हामी यसरी उहाँकै अफिसमा छौँ, व्यस्तता फेरि सुरु भयो नि तपाईँको त? हजुर अहिले बल्ल मलाई चाहिँ खुसी लागिरहेछ, जस अब ब्याक टु वर्क होइन, सबै चिज नर्मल नभए तापनि नर्मल जस्तो भइसक्यो नि त, सो अब यो न्यू नर्मललाई नै नर्मल मानेर चाहिँ अब ब्याक टु वर्क रमाइलो। र मैले थाहा पाएको एक्सक्लुसिभ रूपमा चाहिँ आचलजीले चाहिँ एकदम राम्रोसँग चाहिँ यसपल्ट प्रोडक्सन टिमलाई हेरिदिनु भयो अरे यो लकडाउनको असरलाई लिएर होइन, विभिन्न फीहरूको कुरामा पनि जुन गर्नुपर्ने थियो अहिलेको टाइममा आर्टिस्टले होइन, त्यो कसरी तपाईँलाई सोच आयो कि म अलिकति यो टाइममा चाहिँ अब घटिदिन्छु र इन्डस्ट्रीलाई चलायमान बनाइदिन्छु भनेर चाहिँ कसरी सोच आयो तपाईँको? त्योभन्दा पनि यस्तो अब कसैको नि इन्कमै गर्ने ठाउँ छैन, झन् हामी हाम्रो जुन हाम्रो फिल्ड छ नि जस्तो ब्याङ्करहरूको कुरा गर्ने भयो त उहाँहरू त ब्याक टु वर्क पहिल्यैदेखि काम छ, स्यालेरी पक्का छ, मन्थको स्यालेरी पक्का छ, घट बढी होला तर पक्का त छ नि त, हाम्रो त त्यो भएन, हामी त फ्रिलान्सरहरू होइन, हाम्रो त काम गरे वी अर्न, काम नगरे हाम्रो छैन, त्यो भएको कारणले इट्स नट अबाउट मी, सबै होल इन्डस्ट्रीलाई नै मर्का परेको बेला। अनि सुटिङ सुरु हुन थाल्यो भनिसकेपछि चाहिँ मलाई कल्सहरू आउँदाखेरि डिरेक्टर प्रड्युसरहरूले पनि धेरै अब सबै सुटको अब अलिकति अहिले चाहिँ मिलाउनु पर्छ भन्ने कुरा गर्दाखेरि नै म ओके भइसकेँ, बिकज पहिला नर्मलमा त त्यो हुँदैन थियो नि त, त्यो सकिँदैन थियो किनभने आफ्नो एफोर्टको त पारिश्रमिक लिन्थ्यो भने, योपालि चाहिँ सबैलाई समस्या परिरहेको छ, सबैलाई 2-4 पैसा भइदियो भने मतलब आराम मिल्थ्यो नि त, सो त्यो कारणले मैले चाहिँ घटाउनै पर्छ, मैले मात्र होइन सायद सबै कलाकारहरूको यो धर्म नै हो जस्तो लाग्छ। एज अ गर्लफ्रेन्ड र एज अ वाइफ होइन, गर्लफ्रेन्ड चाहिँ वाइफ बनिसकेपछि आचलजीमा आएको परिवर्तन के पाउनुभयो यहाँले? होइन ऊ यस्तो मान्छे ऊ पहिला पनि उसले कहिले पनि मसँग केही नाटक पनि गरेको थिएन, सो अहिले पनि लाइक सी इज सेम, त्यस्तो केही पनि डिफ्रेन्स छैन, ऊ जे छ त्यही हो, त्यो चाहिँ एकदम क्लियर सबैलाई थाहा छ होइन।
सो त्यस्तो चेन्ज केही पनि छैन, पहिला जस्तै त्यस्तै छ, त्यस्तै छ। मैले यो अहिलेको हातमा पनि फोकस भएको थियो भने मैले त्यति बेला डक्टर नोट गरेको थिएँ यो के लेख्नु भएको छ नि यहाँनेरि मेरो हातमा डार्क बस्यो नि उहाँले माया गर्ने भएर तपाईँको हातमा बढी बस्नु के लेख्नु भएको छ भनिदिनु न थोरै अलिकति दर्शकहरूलाई देखाउन चाहन्छु म क्लोजमा यहाँ गेस गरौँ गर्नु न त ल 12/3/2020 यो तपाईँहरूको इन्गेजमेन्ट डेट पनि होइन होइन यो त नेपालीमा कन्भर्ट गर्नु पर्थ्यो क्या खासमा यो चाहिँ खासमा हाम्रो वेडिङको वेडिङको डेट वेडिङ डेट हजुर ओके यतापट्टि मैले अर्को फोटोमा पनि यहाँ हातमा के देखिरहेको थिएँ यहाँनिर पनि वाह कहिले बनाउनु भएको यो त धेरै पहिला हो नि इङ्गेजमेन्टभन्दा अगाडि त हामीले पब्लिकली पो देखाएको त बनाएको चाहिँ धेरै पहिला तर मैले त्यति बेलासम्म नदेखाइकन राखिरहेको थिएँ इभन सुटिङहरूमा पनि कहीँ देखेको थिएन यो चिज तर इङ्गेजमेन्ट अगाडि चाहिँ अनि हामीले पब्लिकली देखाएको चिज हो यो चाहिँ यो चाहिँ हामी अब अलिकति रिलेसनसिपलाई अगाडि बढाउने विचार गरे बापतै यो बनाइसकेको थियो हामीले हस् थ्याङ्क यू सो मच आँचलजी र अब हामी बाँकी फोकस हुनेछौँ आज मेरो यो कपालको चाहिँ हेयर ट्रान्सप्लान्ट पनि गरिन्छ र उदीप सरको टिमले आज यो गर्नेछ र यो म तपाईँहरूलाई देखाउन आइपुगेको छु मैले अरूको कुराहरू पत्याइनँ धेरै साथीहरूले पनि भने यस्तो गर त्यस्तो गर भनेर मलाई अलिकति डाउट पनि थियो तर यहाँ आएर मैले जुन काउन्सिलिङ लिएँ त्यस पश्चात मलाई गर्न मन लाग्यो र गरे सँगसँगै तपाईँहरूलाई देखाउन पनि मन लाग्यो र कसरी गरिन्छ त आज अरूको कुरा नपत्याइकन आफैले प्रयोग गर्ने सोचसहित म यहाँ आएको छु धेरै धेरै धन्यवाद थ्याङ्क यू र बाँकी अब हामी देखाउनेछौँ मेरो केही कसैलाई देखाउनु पर्ने छ कि छैन अब के छ प्रोसिड्युर चाहिँ यहाँको अहिले चाहिँ अहिले तपाईँको एकचोटि हेयरलाइन बनाइन्छ त्यसपछि हामी यहाँ सर्जरीलाई चाहिँ प्रिपेयर गर्नुपर्छ किनभने इट विल टेक टाइम तपाईँको गर्नलाई कम्तीमा 10 घन्टा लाग्छ सो अब चाहिँ स्टार्ट गर्नु हामी चाहिँ गर्नुपर्छ होइन 10 आवर्स इज म्याक्सिमम इन वान डेमा तपाईँको अहिले गर्दा फेरि थाहा हुन्छ 7-8-10 आवर्ससम्म लाग्न सक्छ कमी अनुपजीलाई चाहिँ हेयर कट गर्ने अनि हेयर कट गरेर अब ट्रान्सप्लान्टलाई चाहिँ रेडी गरिदिनु ओटीहरू पनि रेडी गरिदिनुहोस् है र फाइनली अब हामी जाँदैछौँ र तपाईँहरूले हेर्नु होला स्टार्ट टु एन्ड हेर्नु होला लगभग 7-8-9 घन्टा नै लाग्छ भन्ने छ किनभने अलिकति बढी नै कपाल रोपिन्छ भन्ने छ त्यस कारणले चाहिँ यो मेरो पार्टहरूमा चाहिँ रोप्नुपर्नेछ हामी अब यसरी पहिला कपाल काट्नै पर्ने भयो हस् थ्याङ्क यू सो मच कसले काटिदिनु कपाल ए हजुरले काटे हजुरको नाम रिना साई सबैजना नर्स हो सबै रजिस्टर्ड नर्स हस्पिटलमा काम गर्न मजा कि यस्तो क्लिनिकमा यहीँ रमाइलो छ पैसा पनि बढी आउँछ यो म खोल्छु र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु मेरो कपालको चाहिँ यो बिचको भाग चाहिँ उडेको छ होइन यो बिचको भाग उडेको छ अनि त्यस पछाडि यो अगाडि पनि एकदम उडेको छ अनि त्यही कारणले चाहिँ म यहाँ आएको हुँ र यो तपाईँहरूलाई देखाउन गइरहेको छु यदि तपाईँहरू पनि चाहनुहुन्छ भने अझ मेरो त विवाह गर्ने उमेर भइरहेछ बेला भइरहेछ धेरै कुरा विचार गर्नुपर्ने हुँदो रहेछ त्यस कारणले पनि यदि तपाईँहरूलाई पनि कुनै समस्या छ भने आउन सक्नुहुन्छ विभिन्न जेन्ट्सको मात्र होइन लेडिजहरूको पनि विभिन्न समस्याहरू चाहिँ छ भने चाहिँ यहाँ चाहिँ सबै किसिमको सल्युसनहरू चाहिँ रहेछ र लोकेसन फेरि पनि दिन चाहन्छु यदि तपाईँ कमल पोखरी हुँदै भाटभटेनी बालुवाटार आउनुहुन्छ भने नक्साल भाटभटेनीबाट लगभग 100 मिटर अगाडि राइट साइडमा भट्टाचन कम्प्लेक्स छ र त्यो कम्प्लेक्सको 5th फ्लोरमा हेल्दी चोइस क्लिनिक छ र यो क्लिनिक हो अभिनेत्री आँचल शर्मा को श्रीमान डाक्टर उदीप श्रेष्ठको र उहाँहरू चाहिँ उहाँहरूको साथी सहयात्रीहरू हुनुहुन्छ यसरी मेरो हेयर ट्रान्सप्लान्टको लागि हेल्प गरिराख्नु भएको छ हेरेर रहनु होला न्युज चेन्नई र यहाँहरूलाई जानकारी गराउँ म चाहिँ एक दिन अगाडि चाहिँ यदि तपाईँहरू यसै गरी चाहिँ आफ्नो कपाल रोप्न चाहनुहुन्छ भने चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ यहाँ र यहाँ आइसकेपछि तपाईँलाई तपाईँको विभिन्न टेस्टहरू गरिन्छ टेस्ट गरे सँगसँगै तपाईँले चाहिँ
औषधीहरू लिएर जानुपर्ने हुन्छ र सेम्पू पनि लिएर जानुपर्ने हुन्छ, स्पेसल हुन्छ यहाँको। अनि अघिल्लो रात तपाईँले त्यो औषधि खानुपर्ने हुन्छ र भोलिपल्ट बिहान आउने बेलामा पनि त्यो औषधि खानुपर्ने हुन्छ र सँगसँगै आउने भन्दा केही टाइम अगाडि सेम्पूको दुईवटा मिक्सरहरू हुन्छ, दुई प्रकारको हुन्छ र त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ मजाले होल बडी चाहिँ नुहाएर चाहिँ तपाईँहरू आए पश्चात यसरी कपाल काटिन्छ र कपाल काटेसँगसँगै अब बाँकी प्रक्रिया सुरु हुन्छ। हस्, थ्याङ्क यू सो मच। ओटी अपरेसन थिएटरमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ हुन्छ मेरो के काम? अघि हामीले विथड्र गरेको ब्लड भएको ब्लड चाहिँ हामीले यहाँ सेन्ट्रिफ्युगमा 20 मिनट जति चाहिँ रोटेट गरेर राख्छौँ। त्यसबाट निक्लेको प्लाज्मा चाहिँ हाम्रो उहाँको स्टेम सेलको लागि युज हुन्छ, प्लस पिआरपी पनि हामीले ट्रान्सप्लान्टमा गर्छौँ उहाँको बिचमा। यो चाहिँ 20 मिनटसम्म हामीले सेन्ट्रिफ्युग गर्नुपर्छ उहाँको ब्लड चाहिँ। तपाईँलाई कस्तो, ठिक छ? कम्फर्टेबल फिल भइरहेछ तपाईँलाई? ओके, ठिक छ। म तपाईँको चाहिँ अहिले प्लानिङ गर्नुपर्छ फर्स्टमा होइन, हामीहरू कपाल एक्सट्र्याक्ट गर्नेभन्दा अगाडि। सो उहाँले चाहिँ एकचोटि सुताइदिनुहोस् अब है, अनि टर्न गर्नुपर्छ तपाईँको फर्स्टमा। हामीले इम्प्लान्ट गर्नुभन्दा अगाडि पहिला सुरु कपाल झिक्नुपर्छ होइन। सो कपाल झिक्नलाई के प्लानिङ गर्ने म तपाईँलाई अहिले है तपाईँको पछाडि हामीले बनाउनुपर्छ। अब हामीले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्दाखेरि सबभन्दा पहिला कपाल मतलब हेयर फोलिकल्स हामीले निकाल्नुपर्छ र यो साइड पछाडिको चाहिँ फोलिकल्सहरू एकदम बलियो हुन्छ। हामीले यहाँको झिकेर अगाडि ट्रान्सप्लान्ट गर्ने हो। उहाँको चाहिँ खास हेयरलाइन मात्रै बनाउनुपर्छ किनभने हेयरलाइन अलिकता गइसकेछ तर बिचमा कपाल अझै छ। सो हामीले चाहिँ दुईवटा प्रोसेस गर्छौँ, एउटा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ, अर्को चाहिँ हामी त्यो रिजनल त्यो त एकचोटि यो हामीले योबाट यसलाई हामीले योबाट स्टेम सेल गर्छौँ है। स्टेम सेल भनेको चाहिँ हामी यहाँबाट उहाँको फ्याट झिकेर त्यसमा हालेर मिसिनमा हालेर चाहिँ त्यो यहाँ इन्जेक्ट गर्छौँ। त्यो गरेपछि यहाँ भएको कपाल कहिले पनि जाँदैन अनि अगाडिको हेयरलाइन चाहिँ हामीहरू ट्रान्सप्लान्ट गर्छौँ है। सो यहाँ दुईवटा प्रोसेस हुँदैछ, एउटा चाहिँ माइक्रोग्राफ स्टेम सेल भन्ने जसले हामीले त्यो लगाउँदाखेरि चाहिँ उहाँको रिमेनिङ कपाल कहिले पनि जाँदैन र नभएको ठाउँमा अगाडि जुन खाली खाली छ त्यहाँ चाहिँ हामीहरू ट्रान्सप्लान्ट गर्दैछौँ। अनि माइक्रोग्राफ स्टेम सेल चाहिँ अहिलेसम्म नेपालमा चाहिँ हामीले मात्रै गर्छौँ। सो यो चाहिँ जसको कपाल एकदमै पातलो छ तर त्यो गऱ्यो भने चाहिँ ट्रान्सप्लान्ट चाहिँ गर्नु पर्दैन, तर जसको चाहिँ अलरेडी गइसकेको छ उनीहरूले मात्रै ट्रान्सप्लान्ट गर्नुपर्छ। सो फर्स्टमा चाहिँ ट्रान्सप्लान्ट गर्नेभन्दा अगाडि हामीले कसरी प्लान गर्नुपर्छ भने आज उहाँको हामीले 1500 to 2000 हेयरग्राफ हेयर फोलिकल झिक्दैछौँ। सो हामी यसलाई अब हामीले यसलाई चाहिँ सबभन्दा सेफ डोनर एरिया भन्छ किनभने यहाँबाटको कपाल चाहिँ कहिले झर्दैन है। सो हामी यो साइडबाट झिक्न खोज्छौँ। सो उहाँको 1500 भनेपछि हामीले यसलाई यसरी डिभाइड गर्छौँ, यो साइडबाट 752 1000 हेयर झिक्छौँ, यो साइडबाट 752 1000 हेयर। सो टोटल 1500 to 2000 हामीहरू हेयर फोलिकल झिकेर हेयरग्राफ हामी ट्रान्सप्लान्ट गर्नेवाला छौँ। सो यो सबै यो एक्सट्र्याक्ट गर्न तपाईँको यति गर्नलाई विल इट टेक्स अराउन्ड 3 to 4 hours। त्यसपछि त्यो झिकेको फेरि हामीहरू अगाडि इम्प्लान्ट गर्छौँ, त्यसको लागि एक्स्ट्रा अझै 3 to 4 hours लाग्छ। सो टोटल 8 hours जति हाम्रो टाइम लाग्छ। अनि इन बिट्विन एक्सट्र्याक्सन यो झिक्नु र राख्नुभन्दा अगाडि चाहिँ हामीहरू त्यो बिट्विनमा चाहिँ स्टेम सेल लगाइदिन्छौँ। अब धेरैले भन्नुभएको छ यो हेयर ट्रान्सप्लान्टको साइड इफेक्ट हुन्छ। म सबैलाई एउटै कुरा भन्छु, सबै प्रोसिजर राम्ररी भयो भने एउटा मात्रै साइड इफेक्ट हुन्छ, त्यो तपाईँ झनै यङ देख्नुहुन्छ है। त्यो बाहेक अरू केही पनि छैन यसमा, किन तपाईँको आफ्नै झिकेर राख्ने हो।
सो त्यसमा डराउनु पनि केही पनि छैन, तपाईँलाई हामीले कम्प्लिटली बेहोश पनि पार्दैनौँ, खालि यति मात्रै हामीले लठाउँछौँ, यति मात्रै एनेस्थेसिया दिन्छौँ, अरूमा खास हामी केही पनि गर्दैनौँ। अब योभित्र जुन प्रोसिजर हुन्छ त्यो हामी लिगली राख्न मिल्दैन सबै कुरा चाहिँ, अनि अरू चाहिँ हामीहरू एनिमेटेड भिडियोमा कसरी हामीले यो गर्छ त्यो चाहिँ हामीले एनिमेटेड भिडियो मार्फत हामी देखाउँछौँ तपाईँहरूलाई। Your donor area is numbed by local anesthesia. Then your hair grafts are removed one by one. र फाइनली दुई घन्टाको प्रयासपछि चाहिँ मेरो डोनर एरिया अर्थात् जहाँ बढी कपाल छ त्यो एरियाबाट चाहिँ कपालहरू निकालिएको छ। अब रोप्ने क्रममा चाहिँ म छु र म अहिले रेस्ट गरेर चिया खाइरहेको छु, त्यस कारणले कुनै डराउनु पर्ने अवस्था छैन। यो ड्रेसहरू देख्दाखेरि चाहिँ अलिक किन होला कि जस्तो लाग्न सक्छ, तर त्यो त्यस्तो होइन, केही नै हुन रहेछ। मैले महसुस गरेको कुरा दुई घन्टाको यो पिरियडमा यसरी गरिएको छ भने अब लगभग तिन घन्टा लाग्न सक्छ रोप्नको लागि चाहिँ। र अहिले उखालेको कपालको जरा कस्तो छ त्यो जरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यो मेरो अगाडिको यो खाली भागहरू छ र यो सेन्टर भाग छ, यो सेन्टर भागमा चाहिँ रोप्नुपर्नेछ, ट्रान्सप्लान्ट गर्नुपर्नेछ। र मेरो कपाल चाहिँ आइसकेको छ, यो जरा देख्न सक्नुहुन्छ, थोरै क्लोजमा पनि अझै देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ अहिले फ्रिजमा चाहिँ राखिनेछ र यो जरा अहिले अब यस्तो हुन्छ। हाम्रो फर्स्ट हाफ भनेको जुन हामीले ट्रान्सप्लान्ट गर्ने कपाल हामीले झिकिसकेँ, अनि त्यसपछि तपाईँलाई कतिको पेन भयो? ए सुत्नुभएको छ होइन, ठिक छ। अब त्यस्तो पेन खास केही पनि हुँदैन, डराउनु पनि केही पनि छैन। अहिले हेर्नुहोस् उहाँ फुल एक्टिभ छ, यो हाम्रो हाफ मात्रै भयो। अनि भर्खर तपाईँले चिया खानुभयो नि त, त्यो गरेको हाफमा हाम्रो लन्च वा टिफिन के हुन्छ होइन। अब हाफ टाइममा चाहिँ के हुन्छ नि, मैले जुन तपाईँलाई स्टेम सेल भनेको थिएँ नि, अब यो कपाल झिक्यो कपाल चाहिँ हेयर लाइनमा रोप्छ हामीहरू, तर उत्तिकै इम्पोर्टेन्ट चाहिँ भएको कपाल पनि त बचाउनु पऱ्यो नि। हामीले यहाँ रोपेर पछि यहाँको कपाल झऱ्यो भने त यहाँ त फेरि खाली हुन्छ। सो अहिले के छ भने, अहिले चाहिँ संसारमा सबभन्दा अति आधुनिक यो हेयर रेस्टोरेसन भन्छ, यो कपाल जुन जोगाउने भएको कपाल जोगाउनेलाई चाहिँ माइक्रोग्राफ स्टेम सेल भन्छ। यसको मिसिन यहाँ छ हामीसँग, यहाँ हामीले उहाँको प्याड झिकेर यहाँ राखेर हामीले प्रोसेस गर्छौँ यसरी। यहाँ प्रोसेस गरेर अनि हामी फेरि यहाँ उहाँको यसमा इन्जेक्ट गरेपछि तपाईँको उहाँको यो भगो कपाल चाहिँ कहिले पनि झर्दै झर्दैन है। मलाई अलिकति सोध्न मन लागेको कुरा म सोध्छु ल तपाईँ। हजुर भन्नुहोस्। अन्त प्रदीप, यो स्लाइन दिइराख्नु भएको छ होइन, अनि यो यताबाट यो के हुन्छ यसलाई? यसलाई तपाईँको पल्स रेट हेरेर छ, पल्स रेट होइन, के छ यहाँ, ठिक छ है? सबै ठिक छ, एभ्रिथिङ इज भेरी नर्मल, प्रेसरहरू एभ्रिथिङ इज भेरी नर्मल, केही पनि छैन, इट्स भेरी नर्मल। किन स्लाइन चाहिँ किन दिनु? अब दिइराख्नुपर्छ किनभने तपाईँ सुतिरहेको हुन्छ, कति हामी इन्जेक्सन पनि दिइराख्नुपर्छ टाइम टु टाइम, त्यो सबैको लागि चाहिँ लाइन जोडिरहेको। ए ओके ओके, खास यो नदिने फरक पर्दैन, तर हामीले टाइम टु टाइम इन्जेक्सन पनि दिइराख्नुपर्छ त्यसको लागि मात्रै है। यो चाहिँ खास अप्सनल हो। र अलिकति यो यो एम्बियन्स हेर्दा चाहिँ थोरै केही डर लाग्न सक्ला तपाईँलाई, तर त्यस्तो डराउनु पर्दैन किनभने एउटा प्रक्रिया हो, यो प्रक्रिया चाहिँ हामीले पुरा गर्नुपर्दछ। यो मेडिकल अब हामी चाहिँ इन बिट्विन अब स्टेम सेलको इन्जेक्सन लाउँदैछौँ, अनि त्यसपछि हामी फेरि के गर्छौँ नि, यो त्यसपछि बल्ल हामीहरू ट्रान्सप्लान्ट गर्न थाल्छौँ जुन हामीले कपाललाई झिकेको थियो। अहिले उहाँको 2000 ग्राफ चाहिँ हेयरलाइन हामीले बनाइसकेछौँ, सो आज उहाँको ट्रान्सप्लान्ट चाहिँ कम्प्लिट भयो। सो एकचोटि यो चाहिँ के हो? यो लुप हो, तपाईँको कसरी राखेछ त्यो हेर्नलाई, राम्रो भइसकेको छ ग्राफ, त्यस भइसकेको छ, फर्सकेको छ। जस्तो अब मैले
खानेकुराहरू बार्नु पर्छ पर्दैन कि तपाईँले केही पनि बार्नु पर्दैन अब लाइक लाइट जे खाए पनि हुन्छ है चिल्लोहरू चिल्लो त्यस्तो के गर्नु पर्यो आलु खानु मिल्छ आलु भात खानु मिल्छ केही गर्नु त्यस्तो मासु भात सब खानु मिल्छ है आज एक दिन चाहिँ अलिकति पिरो कम गर्नुहोस् र सब खानु मिल्छ भने चाहिँ आज एक दिन कम पिरो मैले अनि यो बाहिर जस्तो लाएर हिँड्दाखेरि क्यापहरू लाएर हिँड्नु लाइट क्याप लाएर हिँड्नुहोस् किनभने फेरि यो अलिक लुज क्याप लाएर हिँड्नुहोस् होइन सन चाहिँ पार्नु भएन अनि घाम पार्नु भएन अनि त्यसपछि फेरि यो राखेको ग्राफ चाहिँ टाइट भयो भने चाहिँ फुस्किन सक्छ क्या निकाल्दा फेरि अलिकति केयरफुल हुनुहोस् है दुई तिन दिन चाहिँ केयरफुल हुनुपर्छ त्यस पछाडि लाउँदा हुन्छ त्यसपछि लाउनु भयो हुन्छ एटलिस्ट 7 days भनौँ न त्यसपछि त जे गरे पनि हुन्छ अनि आफ्टर 10 days चाहिँ तपाईँले जसरी लाइक जे स्याम्पू युज गरे पनि हुन्छ जसरी नुहाए पनि हुन्छ तर त्योसम्म चाहिँ अलिकति केयरफुल भएर स्याम्पू लाउनुपर्छ फाइनली हाम्रो सक्यो होइन कति घन्टामा सक्यो अराउन्ड कति घन्टा लाग्यो यो 7:30 6 hours सक्यो 6 hours हामीले ब्रेक गर्दा हामीले चाहिँ 10 hours म्याक्सिमम् भन्छ होइन यसको लागि तर हामीले तपाईँको यो एक्सट्र्याक्सन गरेर स्टेम सेल राखेर ब्रेक गर्दै गर्दा नि सकियो है 6 hours सकियो र फाइनल्ली यसरी एक दिनमा लगभग 7 hours लाग्यो यो मैले चाहिँ नयाँ कपाल बनाउनको लागि र अहिले म अब घर जाने तयारीमा छु र केही हप्ता केही दिन चाहिँ अलिकति यसलाई जोगाउनु पर्ने रहेछ त्यस पछाडि जे गरे पनि हुन्छ भनेर चाहिँ डक्टर उदीप श्रेष्ठले भनिसक्नु भएको छ म अब डक्टर उदीप श्रेष्ठलाई भेट्न जाँदैछु फेरि पनि उहाँको क्याबिनमा थ्याङ्क्यु त दिनै पऱ्यो होइन र त यदि तपाईँहरूमा पनि यदि कुनै समस्या त्यस्तो छ भने प्लिज नक द डोर बिफोर एन्टरिङ भनेर लेखिएको छ र फाइनल्ली यसरी आज उदीप श्रेष्ठ अनि उहाँको टिमले चाहिँ थ्याङ्क्यु भेरी मच एकदम रमाइलो भयो हजुर कुनै पेन पनि फिल भएन होइन कुनै केही पनि भएन सुरुमा एकचोटि इन्जेक्सनमा चाहिँ भयो थोरै तपाईँको सबै कम्प्लिट भयो अब अब अलिकता 2-4 days चाहिँ आफ्नो यति चाहिँ केयर गर्नुपर्छ खानामा चाहिँ खास त्यस्तो रिस्ट्रिक्सन केही पनि छैन तपाईँ घरमा मजाले बस्न सक्नुहुन्छ होइन त्यस्तो रिस्ट्रिक्सन केही पनि छैन घरमा पनि त्यो घामबाट चाहिँ अलिकति अभोइड गर्नुहोस् अनि अलिकता मेडिकेसनहरू चाहिँ 5 days त्यति खाए हजुर इन फ्युचरमा जहिले कहिले यहाँ घरमा विभिन्न घटनाहरू घटिरहेछन् होइन कहिले कपालै काट्नु पर्ला होइन कसैको डेथ हुँदाखेरि होइन त्यो टाइममा चाहिँ पछि हामीले यो फेरि काट्न मिल्छ मिल्दैन ब्लेड लाउन मिल्छ जे पनि गर्नु तपाईँको सेम लाइक नर्मल हो त्यो जन्मेर आएको कपाल जस्तो कि सो तपाईँले 1 month तपाईँ डाई पनि गर्न सक्नुहुन्छ कपाल पनि काट एनिथिङ यु वन्ट टु डु आफ्टर 1 month तपाईँले कपालले काट्नुहुन्छ सेप पनि गर्न सक्नुहुन्छ सकिन्छ सबै यो तपाईँको नेचुरली हेऱ्यो नि र अब स्पेसियलिस्ट हुन्छ नि विशेष गरी यहाँको स्पेसल कुराहरू के छ आज तपाईँसँग मोस्टली एकदम बुझ्न चाहन्छु तपाईँले सबभन्दा पहिला गरेर हेयर ट्रान्सप्लान्टै भइहाल्यो होइन यसमा अब मान्छेहरूले हामी राम्रो देखाउने हो सकेसम्म अब कपाल आउने अनि तपाईँको अर्को हेयर रिस्टोरेसन भन्छ यो त कपाल नभएको ठाउँमा कपाल रोप्ने कुरा भयो अर्को चाहिँ हाम्रो भएको कपाललाई बचाउने होइन जस्तै अब कतिजना के हुन्छ नि आजकल पहिल्यै मान्छेहरूलाई थाहा हुन्छ हाम्रो फादरहरूको कपाल छैन भने ए मेरो पनि फ्युचर यहाँ सक्छ भनेर सानै 18-19 ट्रिटमेन्ट गर्न हुन्छ कि सोध्दा पछि गएर ट्रान्सप्लान्टै गर्नु पर्दैन हेयर लसै हुँदैन उनीहरूको हेयर लसै स्टप हुँदै जान्छ कि सो यो सानो कुराले गर्यो भने तपाईँ पछि समुदायको कपाल राम्रो भएर बस्छ यसलाई चाहिँ हेयर रेस्ट्रेसन भन्छ है त्यो हामीले गर्छ र कपालको भइहाल्यो अरू हाम्रो डर्माटोलोजिस्टहरू हुनुहुन्छ हाम्रो प्लास्टिक सर्जनहरू हुनुहुन्छ स्किनको बारेमा होइन हाम्रो लेजर मैले भनिहालेँ अघि पनि लेजरहरू तपाईँको ट्याटो हटाउने त्यहाँदेखि तपाईँको एनी स्किन रिलेटेड प्रब्लम तपाईँको प्लास्टिक सर्जरी तपाईँको नाक बनाउनु पऱ्यो भने कान बनाउनु पऱ्यो भने जुन तपाईँलाई राम्रो बनाउनु पर्ने कुरा चाहिँ हामीले गर्छौँ यिनीहरू चाहिँ ओके अनि अर्को चाहिँ सबभन्दा हाम्रो न्युट्रिसन है सबभन्दा हाम्रो चाहिँ अब मान्छेलाई अब जस्तो हाम्रो चाहिँ यहाँको चाहिँ मान्छेहरू धेरै चाहिँ दुब्लाउन आउँछ होइन उनीहरूलाई हामीहरू डाइट चार्ट बनाएर दिन्छौँ जस्तै मान्छेलाई डायबिटिस लगाएको हुन्छ ब्लड प्रेसर होइन अलिक बढी भएको मान्छेहरू हुन्छ अनि तपाईँको त्यो बाहेक पनि भनौँ न कसैलाई युरिक एसिड भएको हुन्छ कोलेस्ट्रोल बिग्रेको मान्छेहरू तपाईँले एउटा कुरा के बुझ्नु पर्छ भने यो सबै रोगहरू भन्छ नि जुन होइन तपाईँलाई खाना र लाइफस्टाइलले चाहिँ ब्याक टु रिभर्सिबल चाहिँ यो चाहिँ गर्न सकिन्छ है यो सबै विषयमा जस्तो हेयरको विषय मात्र यहाँले चाहिँ धेरै नै अध्ययन गर्नुभएको हो कि यो सबै विषयमा चाहिँ गर्नुभएको के छ यो तपाईँको क्लिनिकमा सबै सुविधा रहेछ हाम्रो अरू डक्टरहरू पनि छ नि त म चाहिँ एक्लै छैन मैले भने चाहिँ छालाको डक्टर छ हाम्रो प्लास्टिक सर्जरीको डक्टर छ अझै मेरो सहायक भनौँ असिस्टेन्ट डाइटिसियन एन्ड न्युट्रिसन पनि हुनुहुन्छ सो हाम्रो हेयरको लागि पनि अरू डक्टरहरू पनि छ सो यसरी सबजना छ हाम्रो टिम छ है यहाँ चाहिँ सो हाम्रो चाहिँ अब तपाईँको कन्डिसन रिलेटेड हामी डक्टरलाई चाहिँ रिफर गरेर पठाइदिन्छौँ र यसरी हामीले आज यो सम्पूर्ण कुराहरू देखायौँ डक्टर उदीप श्रेष्ठको क्लिनिक
यदि तपाईँहरूले फेरि पनि लोकेसन चाहनुहुन्छ भने, यदि तपाईँ कमल पोखरीबाट बालुवाटारतर्फ आउँदै हुनुहुन्छ भने, त्यो वेबाट आउँदै हुनुहुन्छ भने नक्साल भाटबडिनी छ, र भाटबडिनीको 100 मिटर अगाडि बालुवाटारतर्फ जाँदा राइट साइडमा भट्टचन्द कम्प्लेक्स छ, र यसको 5th फ्लोरमा यो क्लिनिक छ। र आज मैले यो गरेँ, नआतिनु होला, यो केही पनि होइन, हल्का यो ड्रेसिङ गरेको मात्र, किनभने पछाडि कपाल निकालेको छ, केही दुखेको छैन मलाई, होइन भोलि निकाल्ने हजुर, यो केही पनि दुखेको छैन, त्यस्तो केही फिल भएको छैन, यहाँ चाहिँ हल्का चर्याएको छ, किनभने बढी रोपेको छ, हल्का हल्का चर्याएको छ, अब केही औषधि त खानुपर्छ। र धेरै धेरै धन्यवाद यो समयको लागि, आज हामीले पुरै कम्प्लिटली अफिस पनि भ्रमण गऱ्यौँ, डक्टर स्टिभ यहाँलाई पनि धेरै धेरै धन्यवाद साथ दिनुभयो आज, अनि तपाईँलाई पनि हामीलाई विश्वास गरेर यो सबै गरेर तपाईँलाई पनि धेरै धन्यवाद छ हेलिजो स्क्रिनिङबाट। हस्, धेरै धेरै धन्यवाद। आज 5, 3, 8 डे र यस्तो भएको छ, यो कपालको यो कालो कालो अब झर्छ र राम्रोसँग कपाल आउँछ। हजुर धन्यवाद, फाइनल्ली 10 दिनको चाहिँ पार गरिएको छ। हजुर धेरै धेरै धन्यवाद यहाँलाई। अब 10 डेज भइसक्यो, अब तपाईँ क्लिनिकमा चाहिँ लाइक एभ्रिडे विकली आउन पर्दैन, मन्थमा अब एकचोटि आउने। अब 10 डेज भइसकेपछि अब तपाईँले जुन स्याम्पू लगाउनु भए पनि हुन्छ, हेमेट लगाउनु भए पनि हुन्छ, सो सबै कुरा अब चाहिँ नर्मल भइसक्यो, एकचोटि चाहिँ म चेक गर्छु तपाईँको। हजुर हुन्छ, केही कति आयो भने हेर्नुपर्छ, हेर्नुपर्छ हामीले कसरी ग्राफ्टहरू कसरी राखेको छ त्यो एकचोटि हेर्नुपर्छ। हुन्छ यसमा चाहिँ के देखिन्छ सर? यो 10 सेन्टिमिटर हो, यसमा चाहिँ तपाईँको कतिको ग्राफहरू कतिको डिस्टेन्समा छ, कति त्यो पपलहरू आएको छ कि आएको छैन, ग्रो भएछ कि भएछ त्यो चेक गर्नु। ठिक छ, सबै राम्रो छ, फाइनली म अब आजबाट बाइक पनि चढ्न मिल्छ। बाइक त अस्तिदेखि चढ्न मिल्थ्यो, आज चाहिँ हेलमेट लाउनु मिल्छ, हेलमेट लाउनु मिल्छ। अनि अब 1 महिनामा चाहिँ 20 डेजमा चाहिँ तपाईँले कपाल काटिनु सक्नुहुन्छ, सेभ पनि गर्न सक्नुहुन्छ, कपालमा डाई पनि लाउन सक्नुहुन्छ। हजुर धेरै पब्लिकहरूको एउटा चाहना चाहिँ के थियो भने, मैले एकचोटि यो ट्रेलर रिलिज गरिसकेको थिएँ, कति पर्छ त प्राइस यसको चाहिँ, मूल्य के पर्छ भनेर सोध्नुमा, खास बोल्नु मिल्छ मिल्दैन यो विषयमा चाहिँ? अब यसमा चाहिँ खास हामीले चाहिँ कति कपाल राख्ने हो पर हेयरको चार्ज गर्छौँ, त्यो केस अनुसार डिपेन्ड गर्छ, कसैको थोरै हुन्छ कसैको धेरै हुन्छ है। हजुर सो हामीले कुन टेक्नोलोजी युज गर्छौँ र कतिवटा हेयर कपाल रोप्छौँ त्यो अनुसार हामीले चार्ज गर्छौँ। हस् धेरै धेरै धन्यवाद, पक्कै हिरो देखिया छु होला। हजुर र यसै गरी तपाईँहरूको पनि कपालको समस्या छ भने कृपया यो बालुवाटारबाट तपाईँको भाटबडिनीतर्फ आउँदा लेफ्ट साइडमा, र भाटबडिनीबाट बालुवाटारतर्फ जाँदा राइट साइडमा चाहिँ भट्टचन्द बिल्डिङ छ, र त्यो बिल्डिङको 5th फ्लोरमा छ हेल्दी चोइस क्लिनिक। र यहाँ तपाईँले यो कपालको मात्र होइन, विभिन्न समस्याहरू, ट्याटुको समस्या होस् या तपाईँको शरीरमा रहेको अननेसेसरी कपालहरू रौँहरू होस्, ती रिमुभ गर्नेदेखि लिएर विभिन्न वेट घटाउनेदेखि लिएर विभिन्न यसको निराकरण चाहिँ यो क्लिनिकमा हुन्छ। र मैले यसरी मेरो यो खुलिन लागेको यो कपाल चाहिँ यहाँ ट्रिटमेन्ट गरेको छु, र यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो लोकेसन मैले दिएको छु, बाँकी भने डिस्क्रिप्सनमा हेर्नु होला, हेर्दै रहनु होला न्युज फिल्मी। बाई बाई।